प्रभु यीशु ख्रीष्टको शक्तिशाली नाउँमा यहाँ सबैलाई जय मसीह। प्रभुको अनुग्रह र शान्ति तपाईहरु सबैजनामा रहोस् र यो समयमा वर्तमान समयमा ख्रीष्ट येशूको मण्डलीको निम्ति उहाँले आफ्नो वचन दिन चाहनुहुन्छ र त्यो वचन उहाँको आफ्नै वचन जो उहाँले तपाईँ र मेरो निम्ति दिँदै हुनुहुन्छ। यो वचनको विषयमा हामीले अलिकति गम्भीर हुनुपर्ने समय आएको छ, किनभने धेरै मान्छेले भन्छन् म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई आदर गर्छु, म परमेश्वरलाई महिमा दिन्छु भनेर भन्छन्, तर उहाँको वचनलाई साइड लगाउँछन्। उहाँको वचन तपाईँ र मैले चाहिँ सुन्नु र त्यस अनुसार पालन गर्नु हो। किनकि यूहन्ना 1:1ले भन्छ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्छ। अनि परमेश्वरको वचन नै परमेश्वर हुन्छ। फर इक्जाम्पल म पास्टर जोसेफ, अनि यदि कसैले मेरो वचनलाई नेग्लेक्ट गर्छ भने पास्टर जोसेफ म तपाईँलाई आदर गर्छु भनेर भन्यो भने त्यो झुटो हो। किनभने मैले बोलेको मेरो शब्दलाई तिनीहरूले नेग्लेक्ट गर्छन् भने तिनीहरूले मलाई आदर गरेको। लाइक सेम म्यानर परमेश्वरको वचनलाई पनि यदि कसैले परमेश्वरको वचनलाई पालन गर्दैन, आदर गर्दैन भने त्यसले परमेश्वरलाई आदर गरेको हुँदैन। त्यही भएर आज म यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। त्यो परमेश्वरको वचन चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन छ। अनि हामी विचार गरौँ, कल्पना गरौँ परमेश्वरको मुख कहाँ छ त? के हामीले परमेश्वरको मुख देखेका छौँ? र अब हामीले बुझ्नुपर्छ परमेश्वरको मुख चाहिँ परमेश्वरले आफ्नो मुख चाहिँ हाम्रो मुखलाई प्रयोग गर्नुहुन्छ। हाम्रो मुख नै परमेश्वरको मुख हो, किनकि उहाँ आफैले बनाउनु भएको मुख हो यो। अनि उहाँले यो वचन बोल्नु हुँदा हामी उहाँको वचनलाई आदर गर्नुपर्ने हुन्छ। आज म एउटा एकदमै महत्त्वपूर्ण सन्देश दिन गइरहेको छु। यो सन्देश चाहिँ वर्तमान समयमा मानिसहरू यो वचनको विषयमा अलमल्ल परेका छन्। धेरै मानिसको धेरै प्रकारको विचारहरू छन्, धेरै पास्टरहरूको धेरै प्रकारको विचारहरू छन्, धेरै विश्वासीहरूको धेरै प्रकारको विचारहरू छन्। अनि आज म यो विषयमा तपाईहरुलाई एकदमै महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। तपाईहरुले यो विषयमा राम्रोसँग ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यो हो फल फलाउनु। फल फलाउनु भनेको के हो र यो फल कस्तो हुन्छ, यो विषयमा म आज कुराकानी गर्न चाहन्छु। धेरै मानिसहरू भन्छन् प्रभु यीशुमा विश्वास गरेपछि हामीले धेरै फल फलाउनुपर्छ, धेरै फल फलाएर परमेश्वरको महिमा गर्नुपर्छ भनेर कुराकानी गर्छन्। इट्स भेरी गुड, यो धेरै राम्रो कुरा हो फल फलाउनु भनेको। तर अब यो फल चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले हामीले बुझ्नुपर्ने हुन्छ। फल फलाउनु भनेको के हो त? त्यो फलेको फल के हो, त्यो फल कसरी फलाउनुपर्छ, त्यो विषयमा आज हामी गम्भीर भएर सोच्नेछौँ है। सबैभन्दा पहिला यूहन्ना 15:16 हुन्छ मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौ होला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ भन्छ। अब जसले फल फलाउँछ त्यसलाई चाहिँ जे मागे पनि परमेश्वर दिनुहुन्छ भन्छ। अब त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले हामी माग्ने विषयमा कुराकानी गर्ने छैनौँ, हामी चाहिँ फलको विषयमा कुराकानी गर्नेछौँ। मैले तिमीहरूलाई चुने भन्नुभयो र नियुक्त गरेँ भन्नुभयो उहाँले। हामीलाई उहाँले अन्धकारको राज्यबाट चुन्नुभयो र उहाँको राज्यको निम्ति नियुक्त गर्नुभयो है। अनि त्यसपछि किन नियुक्त गर्नुभयो भन्दा तिमीहरू फल फलाऊ भनेर है। जाऊ र फल फलाऊ र तिमीहरूको फल फलिरहोस्। अनि हामी कहिलेकाहीँ मिठो बोल्ने अनि त्यसपछि रिस उठेको बेला झगडा गर्थ्यौँ। त्यो मिठो बोल्ने बोलिरहनु पर्ने लाइफ टाइम त्यस्तो हुनुपर्ने थियो। तर के भयो भन्दा फल फलाओ र त्यो फल चाहिँ के भन्छ सधैँ फलिरहोस् हुन्छ। अनि परमेश्वरको डिमान्ड चाहिँ यो पृथ्वीमा हामीलाई परमेश्वरले नियुक्त गर्नुभएको अर्थ चाहिँ के हो भन्दाखेरि फल फलाउनु। अब त्यो फल के? अङ्गुरको फल फलाउने, के अरे आँपको फल फलाउने, यानि कि सुन्तोलाको फल फलाउने,
यानि कि के गर्ने, धेरै मानिसहरूको सोचमा, धेरै मानिसको विचारमा फल फलाउनु भनेको धेरै मानिसहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भन्ने सोच धेरै मानिसको छ। म यो कुरामा सहमत छैन। तपाईँलाई अचम्म लाग्न सक्छ, म यो कुरामा सहमत छैन। धेरै मानिसहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु फल होइन, त्यो चाहिँ उद्धार गर्नु हो। त्यो उद्धार गरेको हो। त्यो चाहिँ सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भनेको चाहिँ उद्धार गर्नु हो। अनि जुन मानिसहरूलाई तपाईँले उद्धार गर्नुहुन्छ त्यो मानिस चाहिँ बाट चाहिँ फल फल्नुपर्छ। त्यो मानिसको जस्तो उदाहरणको लागि तपाईँले सुन्तलाको बिरुवा लगाउनु भयो, त्यो सुन्तलाको बिरुवा तपाईँले लगाएको सुन्तलाको बिरुवा चाहिँ गाईले यानि कि कुनै बाख्राहरूले आएर खान लाग्यो भने तपाईँले त्यसलाई गाई बाख्रालाई धपाएर सुन्तलाको बिरुवालाई तपाईँले बारजेर गर्नुहुन्छ, मल हाल्नुहुन्छ, पानी हाल्नुहुन्छ, अब त्यो सुन्तला चाहिँ फल्नु पर्ने हुन्छ। अनि धेरै मानिसहरूलाई त्यो सुन्तलाको बिरुवालाई गाईले खानबाट बचाए जस्तै, बाख्राले खानबाट बचाए जस्तै धेरै मानिसहरूलाई पापमा गिर्नबाट बचाउने काम हाम्रो हो। अब मानिसहरू पापबाट बाँचे, अब त्यो सुन्तला जस्तो पाप जो गाईले खानेबाट बच्यो त्यस्तो फल फलाउनुपर्छ। यदि फल फलाएन भने गाईले खानेबाट बचाएको के अर्थ भयो? हामीले बुझ्नुपर्ने कुरा। बाख्राले खानेबाट बचाएको के अर्थ भयो? लाइक सेम म्यानर मानिसले पनि अन्धकारबाट उद्धार गर्नुभएपछि सुसमाचार सुनाएर उद्धार गर्यो, धेरै मानिसहरू उद्धार गर्यो, त्यो फल फलाएको होइन। उद्धार गरिसकेपछि अब त्यो मानिसहरूको जीवन परिवर्तन हुनुपर्छ। त्यो जीवन परिवर्तन हुनुपर्छ। त्यही कारणले जीवन परिवर्तन भएको संसारको जस्तै जीवन होइन, त्यो जीवन चाहिँ आत्मिक जीवन अर्थात् स्वर्गको जीवन, स्वर्गीय जीवन। हामीलाई चाहिँ परमेश्वरले अन्धकारको राज्यबाट निकाल्नुभयो अनि आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो अनि हाम्रो जीवन चाहिँ प्रिय पुत्रको राज्यको सन्तान जस्तै हामी भएर जिउनु पर्ने छौँ। राज्यको सन्तानको बोली फरक हुन्छ, भाषा फरक हुन्छ, जिउने तरिका फरक हुन्छ, हिँड्ने तरिका फरक हुन्छ, सबै कुरा फरक हुन्छ, परिवर्तन भएको हुन्छ। आजको क्रिस्चियनहरूको समाजमा मलाई दुःख लाग्दो घटना के भएको छ भन्दा मानिसहरू परिवर्तन भएको छैन। सानो कुरा पऱ्यो भने फाइटिङ गर्न चाहन्छन्, विवाद गर्न चाहन्छन्, झगडा गर्न चाहन्छन्, रिस गर्न चाहन्छन्, डाह गर्न चाहन्छन्, खुट्टा तान्न चाहन्छन्। ठुला थियोलोजी गरेकोहरूले पनि त्यो ईश्वरीय स्वभाव र चरित्रलाई आफ्नो जीवनमा बिगारिदिन्छन्। कुनै पनि सांसारिक कुराको निम्ति, भौतिक कुराको निम्ति ईश्वरीय स्वभाव र चरित्रलाई बिगारिदिन्छन्। किन भन्दा त्यो फल नफलेको, फल फले जस्तो देखिने तर त्यो होइन। त्यही भएर यसले भन्नुभयो मत्ती 7 अध्यायमा हामी यहाँनिर हेर्नेछौँ परमेश्वरको वचनबाट के भनेको छ भन्दा मत्ती 7 अध्यायको 15 देखि 20 सम्म यसो भन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। बाहिर चाहिँ भेडा जस्तै भएर आउँछन् तर बाहिरपट्टि चाहिँ बुवासाहरू जस्ता, के अरे भित्रपट्टि चाहिँ बुवासाहरू जस्तो। अनि त्यस्तो खालको मानिस हुनको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको होइन। बाइबलले स्पष्टसँग भन्छ तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भन्छ। तिनीहरू जो भेडाको भेषमा आउँछन् भित्रपट्टि चाहिँ बुवासाहरू हुन्छन् तर तिनीहरूको फल भनेको तिनीहरूको व्यवहारबाट, तिनीहरूको जीवनशैलीबाट, तिनीहरूको स्वभावबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भन्नु। अनि यहाँनिर प्रष्टसँग भनेको छ बाइबलले के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीको बोटबाट अङ्गुर टिपिन्छ र? है त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी हालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट तिमीले चिन्नेछौ।
अब इम्पोर्टेन्ट कुरा तपाईँले बुझ्नुपर्ने कुरा, जुन व्यक्तिहरू जो अन्धकारबाट निकालेर राज्यमा गाभिएको छ, तिनीहरूको जीवनबाट त्यो असल फल फलेन भने, तिनीहरूको जीवनशैली परिवर्तन भएन भने, तिनीहरूको के भन्छ लिभिङ स्टाइल चेन्ज भएन भने, त्यो चाहिँ खराब रूपमा गनिन्छ है। उदाहरणको लागि हाम्रो खेतबारीमा गहुँ उम्रिने ठाउँमा, धान उम्रिने ठाउँमा सामा उम्रिन्छ अनि विभिन्न प्रकारको झारहरू उम्रिन्छ। अब तपाईँले त्यसलाई भकारीमा हाल्नुहुन्छ र? हाल्नुहुन्न। तपाईँले त गहुँलाई हाल्ने हो। त्यस्तै गरी आज तपाईँ र म पनि अन्धकारको राज्यबाट निकाल्यौँ त निकाल्यौँ, तर हामीभित्र त्यस्तो प्रकारको एउटा पवित्र आत्माको फल, हामी त्यस्तो खालको एउटा परमेश्वरको स्वभाव र चरित्र हामीभित्र छैन भने हामी राज्यको सन्तान, राज्यभित्र प्रवेश गर्न सक्दैनौँ। राज्यभित्र हामीलाई हालिँदैन, राखिँदैन। त्यो अटोमेटिकली सिस्टमले नै त्यो काम गर्छ। जुन मानिसमा त्यो फल छैन, त्यो परमेश्वरको स्वभाव र चरित्र छैन, त्यो मानिस चाहिँ अटोमेटिकली त्यो सिस्टमले नै बाहिर आउट गर्छ। अनि ईश्वरीय योजना र सिस्टम चाहिँ के हो भने, जो मानिसभित्र पवित्र आत्माको फल छ, जो मानिसभित्र परमेश्वरको स्वभाव र चरित्र छ, त्यो मान्छेले प्रभु मेरो निम्ति प्रार्थना गरिदियो, मेरो निम्ति ढोका खोलिदिनु भनेर प्रार्थना गर्नु पर्दैन। जब तपाईँ ढोकामा पुग्नुहुन्छ, त्यो एउटा सेन्सर जस्तो हो। तपाईँ उभिने बित्तिकै परमेश्वरको राज्यको ढोका अटोमेटिकली खुल्छ, किनभने तपाईँ परमेश्वरको स्वभावमा, परमेश्वरको पवित्र आत्माको फल युक्त व्यक्ति हुनुहुन्छ। अनि त्यो फल भएको मानिसहरूको परमेश्वरको डिमान्ड हो। त्यो डिमान्ड हो उद्धार गर्नु र धेरै मानिसहरू, थुप्रो मानिसहरू प्रभुमा ल्याउनु फल होइन। त्यो चाहिँ उद्धार गरिएको, सुसमाचार सुनाएर उद्धार गरेको मानिसलाई अब के गर्नुपर्छ भन्दा, त्यो फल्ने रुख जस्तो, फलदायी रुख जस्तो, धेरै फलहरू जस्तो बनाउनु पर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ यूहन्ना 15:8 यसुले यसो भन्नुभएको छ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भन्छ। अब यहाँनिर हामीले धेरै फल फलाएर यसु ख्रीष्टको चेला हौँ भन्ने प्रमाणित गर्नुपर्ने हुन्छ। आफ्नो जीवनबाट, व्यवहारबाट, बोलीबाट, कामबाट हामी चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। यदि तपाईँले र मैले आफ्नो बोली र व्यवहारबाट यसु ख्रीष्टको चेला हौँ भन्ने प्रमाणित गरेनौँ भने पिताको महिमा हुँदैन। बाइबल भन्छ हामीले चाहिँ यसु ख्रीष्टको चेला अर्थात् परमेश्वरको छोराछोरी जस्तो हौँ भन्ने हाम्रो जीवनबाट प्रमाणित हुनुपर्छ, बोलीबाट प्रमाणित हुनुपर्छ, व्यवहारबाट प्रमाणित हुनुपर्छ, कामबाट प्रमाणित हुनुपर्छ है। अनि कसैले चाहिँ के भन्छ, मैले यस्तो काम गरेँ उस्तो काम गरेँ भनेर आफूलाई प्रमाणित गर्नु पर्दैन। मानिसहरूले तपाईँको व्यवहारबाट तपाईँलाई चिन्नेछन् भन्छ। अघि हामी मत्ती 7 अध्यायमा पढ्यौँ, मत्ती 7 अध्यायको 20 पदमा पढ्यौँ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट तिमीले चिन्नेछौ। ती व्यक्तिहरू कोही अगमवक्ता भनेर आउँछन्, कोही ठुला पास्टर भनेर आउँछन्, कोही के भनेर आउँछन्, तर जब तिनीहरूको व्यवहार तपाईँ अलिकति विचार गर्नुहुन्छ भने तिनीहरूको फल चाहिँ के भन्छ फलदायी भएको तपाईँले पाउनुहुन्न। तिनीहरू बाहिरपट्टि चाहिँ भेडा जस्तो भएर भित्रपट्टि चाहिँ बच्चा भएर आएको हुन्छन्। अनि तिनीहरूलाई चाहिँ तिनीहरूको फलबाट हामीले चिन्नुपर्छ। फल भनेको त्यो कुरा हुन् है। अनि म तपाईँहरूलाई त्यो फल चाहिँ के हो त स्पष्ट आज तपाईँलाई बताउन चाहन्छु। त्यो फल चाहिँ गलाती 5को 22 र 23 पदले यसो भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्त, नम्रता, स्वयं हुन् भन्छ। 9वटा पवित्र आत्माको 9वटा फलहरू हुन्छन्। क्रिस्चियनहरूको जीवनमा वरदान, कसैलाई चङ्गाइको वरदान होला, कसैलाई अगमबानी बोल्ने वरदान होला, कसैलाई अन्य भाषा बोल्ने वरदान होला, कसैलाई अन्य भाषाको अर्थ खोल्ने वरदान होला, कसैलाई दिने वरदान होला, कसैलाई के गर्ने वरदान होला। वरदान कसैलाई धेरै, कसैलाई थोरै, कसैलाई 4-5वटा, कसैलाई नहुन पनि सक्छ। तर पवित्र आत्माको फल चाहिँ हरेक क्रिस्चियनमा, हरेक ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिमा पवित्र आत्माको यो 9वटा फल हुनुपर्छ। यो 9वटा फलमा पहिलो फल हो प्रेम, दोस्रो फल हो आनन्द, तेस्रो फल हो शान्ति, चौथो फल हो
धैर्य, पाँचौँ भलाइ, छैटौँ विश्वस्ता, सातौँ सहनशीलता, आठौँ आत्मस्वयं छ। अनि आत्मस्वयं भनेको आफूले आफूलाई बसमा गर्ने स्पिरिट। कुनै पनि सिचुएसनमा इभन दो मृत्युको घडी पनि सम्ममा पनि हामी आफैले आफूलाई बसमा राख्ने स्पिरिट हुनुपर्छ। त्यो स्पिरिटलाई भन्छ आत्मस्वयं गर्ने, स्वयं है, आफैले आफैलाई बसमा राख्ने, कुनै पनि स्थितिमा आवेगमा आउनबाट रोकिने स्पिरिटलाई भन्छ त्यो आत्मस्वयं भन्छ। प्रेमद्वारा काम गर्ने जीवनशैली। यदि तपाईँले यो संसारमा शत्रुलाई पनि प्रेम गर्नु भएन, आफ्नो भाइलाई पनि प्रेम गर्नुहुन्छ भएन, कसैलाई पनि प्रेम गर्नु भएन, तर आफ्नै मात्र केयर गर्नुभयो भने तपाईँ र म प्रेमबाट जिएका हुँदैनौँ। हामीले हाम्रो जिउने शैली भनेको प्रेम हो। जस्तो सुकै अवस्थामा आफूलाई ढुङ्गा हान्दा पनि यस्तो ख्रिस्टलाई क्रुसमा टाङ्ग्नेलाई यसले भन्नुभएको याद छ तपाईँलाई। अनि उहाँलाई मानिसहरूले क्रुसमा टाङ्दाखेरि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नु। प्रेम, तपाईँको शत्रुलाई पनि तपाईँले प्रेम गर्न सक्नुहुन्छ। अनि आजको क्रिस्चियनको जगतमा एउटा दुःखलाग्दो घटना चाहिँ मैले थाहा पाएको, सरकारले क्रिस्चियनहरूलाई यो गर्यो, फल्नाहरूले यस्तो गर्यो, हिन्दूहरूले यस्तो गर्यो, मुस्लिमहरूले यस्तो गर्यो भनेर शत्रुलाई कन गरिरहेका छन्। जेसुकै हो, तिनीहरूको सतावटबाट, तिनीहरूको कष्टबाट परमेश्वरले हामीलाई पुत्रत्वमा परिपक्वतामा लैजानुहुन्छ। पुत्रत्वको परिपक्वतामा हामीलाई निर्माण गर्ने काम हो। सतावट भनेको हामीलाई निर्माण गर्ने काम हो। तिनीहरूले सताएनन् भने हामी कसरी प्रमाणित हुन्छौँ र परमेश्वरको छोराहरू भनेर है, हामीमा फल छ भनेर कसरी प्रमाणित हुने त? बाहिरको मानिसहरूले नै हामीलाई सताउनुपर्छ, अनि सताएन भने हामी परिपक्वतामा हुन सक्दैनौँ। जब सताउँछ त्यही बेला थाहा पाउँछौँ हामी चाहिँ कस्तो मान्छे, परिपक्व भएको मान्छे हो या परमेश्वरको छोरा हो या दियावलको छोरा हो भन्ने कुरा त्यो सतावटको घडीमा थाहा पाउँछौँ, त्यो सङ्कष्टको घडीमा थाहा पाउँछौँ। त्यही कारणले गर्दाखेरि अहिले हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि पवित्र आत्माको 9वटा फल। आनन्द भनेको जतिखेर पनि हामी दुःखको घडीमा, मृत्युको घडीमा पनि आनन्द गर्न सक्ने त्यस्तो खालको फल। शान्ति भनेको जस्तोसुकै अवस्थामा नि हामी शान्तिमा रहने है। विश्वस्तता भनेको परमेश्वरको कुराहरूमाथि विश्वास गर्ने, पृथ्वीको कुरामा होइन। परमेश्वरको योजनामा तपाईँ पुरा विश्वस्त हुनुपर्छ है। अनि त्यसै गरी भलाइ भनेको चाहिँ हामी आफ्नालाई मात्रै भलाइ गर्ने, अरूलाई नगर्ने होइन। हाम्रो जीवन नै एउटा भलाइमा केन्द्रित हुनुपर्छ। भलाइ भन्ने कुरामा बाइबलले छ भलाइ गर्ने कुरामा हामी नथाकौँ भन्छौँ। अनि ती फल भएका मानिसहरू हाम्रो छौँ। अर्को कुरा एउटा कुरा तपाईँलाई इम्पोर्टेन्ट भन्न चाहन्छु, हामी सहनशील हुनुपर्छ। सहनको पनि एउटा सीमा हुन्छ नि भन्छन् मान्छेले। ख्रिस्टको राज्यमा सहनको सीमा हुँदैन। इभन दो एन्ड अफ योर ब्रेथ, तपाईँको अन्तिम साससम्म पनि तपाईँले सहनुपर्छ। इभन दो तपाईँ मृत्युमा जानुहुन्छ तापनि तपाईँले सहनुपर्छ। सीमा छैन। सहनु तपाईँले ख्रिस्टमा हुनुहुन्छ भने तपाईँले यी जस्तो सुकै अवस्थामा नै मृत्युसम्म पनि तपाईँले सहनुहुन्छ है। तपाईँले प्रकाश 2:10 पढ्नुभएको होला, म तपाईँलाई पढ्दै सुनाउनेछु। प्रकाश 2:10 एउटा महत्त्वपूर्ण सन्देश तपाईँलाई म पढ्दै सुनाउँछु है। यो विषयमा तपाईँले राम्रोसँग ध्यानसँग सुन्नुभयो भने तपाईँ निश्चय नै परिपक्वतामा जानुहुनेछ। तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियावलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जातको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुक्ति दिन्छु। मृत्युसम्म विश्वासी हुनु भनेको सहनु होइन हो नि त। हामीलाई कष्ट आउँछ, सतावट आउँछ, पीडा आउँछ, विभिन्न परिस्थितिहरू हामीमाथि आउँछ, तर बाइबलले भन्छ मृत्युसम्म विश्वासी के हुनु, मृत्युसम्म सहनु है। हामीले सहन सकेनौँ भने राज्य पनि गर्न सक्दैनौँ। बाइबलले भन्छ सहनेहरूले नै राज्य गर्नेछ। जसले सहन्छ त्यसले राज्य, जसले सहँदैन भाउ गर्छ त्यो हारेको हो, त्यो पतित भएको, त्यो पतन भएको, त्यो सकिएको हो। अनि चारैतिरबाट तपाईँलाई कुनै कुराले आक्रमण गर्दैछ भने पनि
हाम्रो पितालाई थाहा छ। तपाईँको जीवन पिताको हातमा सुम्पिनु हो। यसले भन्नु, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। कि तपाईँले र मैले हाम्रो आत्मा परमेश्वरको हातमा सुम्पिएर परमेश्वरमाथि ट्रस्ट गर्न सक्छौँ, परमेश्वरमाथि विश्वास गर्न सक्छौँ। यदि सक्नु भएन भने तपाईँमा फल छैन र ममा फल हुँदैन। यदि सक्यौँ भने हामीलाई मृतकबाट पनि परमेश्वरले ख्रिस्टलाई जीवित पार्ने आत्माद्वारा हामीलाई पनि जीवित पार्नुहुनेछ। त्यो मृत्यु सहनेहरूले है। अनि धैर्यको बारेमा अलिकति बताउनुहोस् तपाईँलाई। धैर्य भनेको तपाईँले चाहेको दिनमा तपाईँको एन्सर आउनुपर्छ भन्ने छैन प्रार्थनाको। तपाईँले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनु, चाहे मरौँ, चाहे बाँचौँ, चाहे जिसकै हो, परमेश्वरको धैर्यलाई काम गर्न दियो भन्छ। हामी परमेश्वरको धैर्यलाई काम गर्न दिने। उहाँले हामीलाई जब काम गर्नुहुन्छ उहाँको समयमा गर्छ। मैले भनेको टाइममा परमेश्वर गरिदिनुपर्छ भन्ने छैन। परमेश्वरको समयमा उहाँले आफ्नो काम हाम्रो जीवन गर्नुहुन्छ। तर हामीले आफूलाई परमेश्वरको धैर्यमा सुम्पिनु पर्ने हुन्छ। यसैले गर्दा अब यो सबै कुराहरू हामीमा हुनको लागि हामीले के गर्नुपर्छ त? त्यो फल फलाउन है, त्यो कुराहरू हामीमा हुनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले बुझेको छैनौँ भने हामी फल फलाउन सक्दैनौँ। कसरी सहने त? कसरी चाहिँ प्रेम गर्न सक्ने, कसरी भलाइ गर्न सक्ने, कसरी शान्तिमा जिउने, कसरी विश्वासु के हुने है, कसरी आफूले आत्मा संयम गर्ने, कसरी बसमा राख्ने भन्ने कुरा चाहिँ तपाईँले अब त्यो चाहिँ त्यसको फर्मुला, त्यसको सिस्टम चाहिँ के हो भन्दाखेरि कसरी ती कुराहरू हाम्रो जीवनमा हुन सक्छन् म तपाईँलाई बताउँछु। यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। अब हेर्नुहोस्, हामीमा धेरै फल फलाउने तरिका चाहिँ येशू ख्रिस्टमा रहनु। येशू ख्रिस्टमा रहनु भनेको अर्थ चाहिँ येशूको जस्तै मन हुनु, येशूको जस्तै विचार हुनु, येशूको जस्तै स्वभाव हुनु, येशूको जस्तै जीवनशैली हुनु, येशूमा रहनु भनेको चाहिँ। तपाईँले येशूमा रहनु भनेको कुरालाई बुझ्नु भएन भने तपाईँले फल फलाउनु सक्नुहुन्न। तपाईँले मैले फल फलाउनको लागि येशूले जसरी पिताको आवाज सुन्नुहुन्थ्यो र काम गर्नुहुन्थ्यो, अनि तपाईँ र मैले पनि त्यही परमेश्वर पिता जो हाम्रो सृष्टिकर्ता हुन्छ, हाम्रो जीवनको पिता हुन्छ, उहाँको आवाज सुन्नु र काम गर्नु। जब हामी उहाँको आवाज सुन्छौँ र काम गर्छौँ, हामी पनि येशूले जस्तै सहन सक्छौँ। येशूमा हुन्छौँ हामी है। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने येशूमा हुनु भनेको चाहिँ येशूको जस्तै जीवनशैली हुनु। येशूले जस्तै पिताको आवाज सुन्नु र काम गर्नुहुन्थ्यो, त्यस्तै हामीले गर्नु हो है। अनि हाम्रो पक्षमा चाहिँ पितालाई बोल्न दिनु हो, पिताको हातमा आफूलाई सुम्पिनु हो है। अर्थात् हामी पितामा रेस्ट गर्नु हो, विश्राम गर्नु हो पितामा। जसरी एउटा सानो बालकले आमा बुवाको हातमा आफूलाई छोडिदिन्छौँ, कतिखेर दुध खुवाउने, कतिखेर लिटो खुवाउने, कतिखेर खाना दिने, कतिखेर पानी दिने, कतिखेर लुगा फेरिदिने, कतिखेर चाहिँ त्यो बच्चाको निदाउँछ त्यसको निदाउनु दिने। त्यस्तै गरी हामीले पनि हाम्रो पितामा सुम्पिनुपर्छ आफैलाई है। जब हामीले आफूलाई पितामा सुम्पिन्छौँ अनि त्यो चाहिँ ममा रहन्छ भनेको त्यो चाहिँ येशूमा रहेको, त्यो जस्तो येशू छ त्यस्तो। तर हामीले आफैलाई यो भएन त्यो भएन भन्यो भने त्यो चाहिँ येशूमा भएको होइन, येशूमा भएको त्यो होइन। येशूमा भएको मानिसले नो म्याटर कहिले तपाईँ भोको हुनुहुन्छ, नाङ्गो हुनुहुन्छ, त्यो तपाईँले चिन्ता गर्नुपर्ने कुरा होइन, त्यो पिताले चिन्ता गर्नुपर्ने कुरा हो, पिताले वास्ता गर्नुपर्ने कुरा हो। त्यही प्रकारले येशूले भन्नु, ममा रह्यो भने चाहिँ तिमीले धेरै फल फलाउँछौ। अनि येशू ख्रिस्टमा रहनु भनेको चाहिँ हो प्रभु येशू म तपाईँमा रहन्छु भने मुखले भन्नु हुँदैन। मुखले भन्नु भनेको चाहिँ झुटो हो। चारैतिरको आँधीबेहरी र सङ्कष्टको दिनमा पनि तपाईँले ख्रिस्टले चाहिँ बोल्न सक्नु, त्यो चाहिँ ख्रिस्टको जस्तै नेचरमा तपाईँ बन्नु है। अनि तपाईँले येशू ख्रिस्ट चाहिँ परमेश्वरको स्वरूप र वास्तविक प्रतिरूप हुनुहुन्थ्यो। हिब्रू 1:3 तपाईँले पढ्नुभयो भने येशू ख्रिस्ट चाहिँ परमेश्वरकै स्वभावको हुनुहुन्थ्यो। अनि तपाईँ परमेश्वरको स्वभाव हुनु भनेको चाहिँ येशूमा रहनु। जुन मानिसमा परमेश्वरको स्वभाव र चरित्र छ त्यो येशू ख्रिस्टमा छ।
है। त्यही कारणले गर्दाखेरि यहाँनिर बाइबल भन्छ किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ है। यसु ख्रीष्टबाट अलग रहेर अर्थात् यसुको जस्तै नेचर कसैमा छैन भने केही पनि गर्न फल फलाउन सक्दैन। अनि योहन्ना 15:4 भन्छ ममा रह र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीले सक्दैनौ। अनि हामीले यसु ख्रीष्टमा रहेनौ भने, यसु ख्रीष्टमा एउटै भएनौँ भने, यसु जसरी मर्नुभयो पिताको इच्छा पुरा गर्नुको निम्ति, तपाईँले पनि पिताको इच्छा पुरा गर्नुको निम्ति आफ्नो फिजिकल केयर तपाईँले गर्नुहुन्न। फिजिकल केयर भनेको मतलब शरीरको निम्ति, शरीर प्राण आत्माको निम्ति पितामा डेडिकेटेड लाइफ जिउनु पर्ने हुन्छ। त्यो व्यक्ति चाहिँ त्यसले चाहिँ फल फलाउँछ भन्नु खोज्नु भएको। त्यही कारणले फल फलाउनु भनेको चाहिँ तपाईँले यो कुरालाई राम्रो ध्यान दिनुभयो भने युहन्ना 12:24 भन्छ साँच्चै म तिमीहरूलाई भन्दछु गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्छौँ। अब यहाँनिर तपाईँलाई म बताउन चाहन्छु, अब हामीमा फल फल्नको लागि चाहिँ बाइबलले भन्छ गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, अनि त्यो मर्यो भने चाहिँ त्यसले धेरै फल फलाउँछ। अर्थ चाहिँ अब त्यहाँबाट हामीले सिक्नुपर्छ पाठ चाहिँ के सिक्नुपर्छ भन्दा हामी पनि संसारमा संसारको लेखी हामी मर्नुपर्ने हुन्छौँ। त्यही भएर पावल लिन्छ म संसारको लेखी मरेको छु है, अनि ख्रीष्टको निम्ति जीवित छु भन्छौँ। अनि हामी हाम्रो संसारको लेखी हामी जब मर्छौँ र परमेश्वरको लागि ख्रीष्टको निम्ति जिउँछौँ अनि हामीमा फल फल्न सुरु गर्छौँ। गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लो रहन्छ भन्छ। अनि हामी हाम्रो सोचमा, विचारमा, पुरानो जीवनशैलीमा, पुरानो लिभिङ स्टाइलमा हामी मर्नुपर्ने हुन्छ। पुरानो स्वभाव, पाप स्वभावको क्रियाकलापहरूमा हामी मर्नुपर्ने हुन्छ र हामी आत्मामा हामी हिँड्न सुरु गर्नुपर्छ, आत्मामा जिउन सुरु गर्नुपर्छ है। अनि जब हामी पुरानो स्वभावमा मर्दैनौँ भने हामी फल फलाउन सक्दैनौँ। त्यही भएर गहुँको दाना भुइँमा परेर मरेन भने फल फलाउँदैन। हामी पनि त्यो एक्जाम्पल यसरी किन दिनुभयो भन्दाखेरि हामी चाहिँ मर्नुपर्छ है। तिमीहरू चाहिँ यदि यसो नमर्नु भएको भए पुनरुत्थित पनि हुनुहुन्थ्यो। यसो संसारको लागि आफ्नो प्राण पिताको हातमा सुम्पेर नमर्नु भएको भए परमेश्वरले जीवित पार्नुहुन्न थियो। याद राख्नु, आज तपाईँ र म पनि संसारको लागि मर्यौँ भने, अर्थात् पाप स्वभावको निम्ति हामी मरेको छौँ भने हामी आत्मामा जी उठ्नेछौँ, आत्मामा जी उठ्नेछौँ। जब तपाईँ र म आत्मामा जी उठ्छौँ बाइबल भन्छ तिमीहरूले धेरै फल फलाउनेछौ भन्छौँ। फल फलाउनु भनेको चाहिँ परमेश्वरको स्वभाव र चरित्र हामीमा बनिन्छ। जब संसारको लेखी मर्छौँ, हामी क्रुसमा आफैलाई टाँग्छौँ है, संसारको लेखी क्रुसमा टाँगिएका छौँ भने हामीमा पवित्र आत्माको फलहरू देखा पर्न थाल्छन्। प्रेमद्वारा काम गर्ने, भलाइ गर्ने, दया गर्ने, विश्वास गर्ने, अर्काको निम्ति प्रार्थना गर्ने, अरूलाई आफूलाई भन्दा श्रेष्ठ देख्ने है, अरूलाई आफ्नो मिनिस्ट्रीमा, सेवकाईमा, आफ्नो मण्डलीको आत्मिक छोराछोरीहरू आफूभन्दा ठुलो, आफ्नोभन्दा डबल मिनिस्ट्री, डबल ठुलो सेवकाई भएको देख्ने इच्छा गर्छन्। जब शरीरमा जब ऊ मर्दैन भने अब आफ्नो विश्वासीहरूले पनि मेरो पद पो खोसेर खाइदिने हो कि मलाई पो चर्चबाट निकालिदिने हो कि, त्यो नमरेको हो। त्यो नमरेको कारणले विश्वासीहरू कोही अगाडि बढ्यो भनेदेखि डाहा गर्ने, अनि त्यो अगाडि बढेको विश्वासीले पनि परमेश्वरको जनलाई कसरी आदर गर्नुपर्छ, कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी उसको सम्मान गर्नुपर्छ, जुन व्यक्तिबाट ख्रीष्टको वचन सुने त्यो व्यक्तिसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो व्यक्ति मरेपछि मात्रै त्यो व्यक्तिको जीवनमा फल्न सुरु गर्छ। त्यो मर्नु भनेको अर्थात् चाहिँ टक्कै जिब्रो टोकेर मर्नु भनेको होइन, पुरानो नेचरमा मर्नु, पुरानो सांसारिक स्वभावमा मर्नु र आत्मामा जिउनु। त्यही भएर यसले भन्नुभयो गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लो रहन्छ, जब मर्यो भने त्यसले धेरै फल फलाउँछ। हामी पनि सांसारिक स्वभावको निम्ति क्रुसमा मर्यौँ भने, सांसारिक स्वभावको निम्ति हामी मर्यौँ भने हामीमा पवित्र आत्माको धेरै फलहरू फल्न थाल्छन्। पवित्र आत्माको यो 9वटा फल
हुनुभयो। प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वस्त, नम्रता, धैर्य, स्वयं यी 9वटा फल भएको मानिसहरू उत्पादन गर्नु हो। अर्थात् ती मानिस त्यो पवित्र आत्माको 9वटा फल भएको मानिसहरू भनेको चाहिँ परमेश्वरको पुत्रहरू हो, परमेश्वरको छोराहरू हो। अनि परमेश्वरको छोराहरूमा यो 9वटा फल हुन्छन्। यी 9वटा फल कुनै मानिसमा छैन भने परमेश्वरको छोराहरू होइन है। याद गर्नु, बाइबलले हामीलाई भन्छ जसले ठिक काम गर्दैन त्यो दियावलको सन्तान हो, जसले ठिक काम गर्छ त्यो परमेश्वरको सन्तान हो। त्यो ठिक काम भनेको यो 9वटा काम हो। यो 9वटा काम हामीले हाम्रो जीवनमा हुनुपर्छ। 9वटा पवित्र आत्माको 9वटा फल हाम्रो जीवनमा छ भने अनि बाइबल भन्छ धेरै फल फलाएर पिताको महिमा गर्छ। धेरै मानिसहरूले आज भन्ने गर्छन् परमेश्वरलाई महिमा भएको, परमेश्वरलाई महिमा प्रशंसा भएको भनेर भन्छन्। तर परमेश्वरलाई महिमा चाहिँ धेरै फल फलायौँ भने चाहिँ पिताको महिमा हुन्छ। त्यो धेरै फल भनेको चाहिँ 9वटा फल हो। धन्यवाद यहाँहरू सबैलाई, प्रभुले आशीर्वाद भएको। हामी पुनः अर्को भिडियो लिएर आउनेछु। निश्चय नै यहाँले वचन सुन्नुभएको छ। तपाईँले यसलाई लाइक गर्न सक्नुहुन्छ, तपाईँले सेयर गर्न सक्नुहुन्छ, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो मन पराउनु भयो भने तपाईँले सेयर गरेर अरूलाई पनि सुन्ने मौका दिन सक्नुहुन्छ। प्रभुले यहाँ सबैलाई आशीर्वाद भएको। धन्यवाद।